नमस्ते साथीहरू, पहिलोचोटि तपाईहरुमाझ क्यामेराको अगाडि आउने हिम्मत गरेको छु। म संकल्प श्रेष्ठ। सबैलाई थाहा भएको कुरा हो, विश्व अहिले कोरोनासँग लडिरहेको छ। यो समयमा मानिसहरू बाँच्न पाउनु मात्रै पनि ठूलो कुरा हो भन्दै गरेको पनि सुन्ने गरिन्छ। तर त्यही भनाइको पछाडि कति थरीका पीडाहरू छन् थाहा छ तपाईहरुलाई? आउनुहोस् आज व्यवसायीहरूको पीडाबाट सुरु गरौँ। यही समसामयिक विषयलाई लिएर दाङ जिल्ला उद्योग वाणिज्य संघका वर्तमान अध्यक्ष नारायण प्रसाद भुषाल ज्यूको भनाइबाट लकडाउनले वास्तवमा अहिले पछिल्लो चरणमा आउँदै गर्दाखेरि हामी चैत्र 11 गतेदेखि करिब आजको मितिसम्म आउँदाखेरि 2 महिनाको बीचमा छौँ। यो 2 महिना करिब पार हुँदै गर्दाखेरि खास गरिकन बजार क्षेत्रमा जो उद्योगिक व्यवसायहरू हुनुहुन्छ उहाँहरूको जीवन अत्यन्त कष्टकर बनेर चाहिँ अहिले यहाँसम्म आएको छ। यो बीचमा थुप्रै खालका समस्याहरू व्यवसायले र आम पब्लिकले चाहिँ बिहोर्नु भएको छ। त्यसकारण चाहिँ लकडाउन वास्तवमा यसलाई कसरी व्यवस्थित गर्ने हो भन्ने खालको एउटा योजना नल्याउने हो भने अब मलाई लाग्छ यसले अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ भन्ने खालको स्थिति पैदा हुन्छ। जस्तै अब एउटा प्लानबद्ध तरिकाले, जस्तै अब हामी लकडाउन 11 गतेदेखि गर्दैछौँ भनिसकेपछि त्यसको योजना बनाउनु पर्थ्यो। नेपाल सरकारले एउटा कुनै पनि बजेटहरू बनाउँदाखेरि जेठको 15 गते बजेट आउँछ भने करिब माघ महिनादेखि नै चाहिँ आफूले योजना बनाउँदै गरेर जेठको 15 गते उसले बजेट ल्याउँछ भने चैत्रको 11 गतेदेखि लकडाउन हुँदैछ भन्ने खालको स्थिति पैदा हुँदा कमसेकम 1 हप्तादेखि हामी 11 गतेदेखि 20 गतेसम्म के गर्ने, 20 देखि 30 सम्म के गर्ने एउटा योजना हुनसक्छ। यो लामो समय पनि जान सक्छ भनेर सरकारले प्लानबद्ध तरिकाले योजना बनाएको भए सायद यो समस्या आउँदैन थियो होला। तथापि सरकारको योजना चाहिँ यहाँनिर कमजोर भएको कारण अहिले चाहिँ विभिन्न औद्योगिक व्यवसायहरूसहित आम पब्लिकले चाहिँ यो अवस्था भोग्नु परेको छ। औद्योगिक व्यवसायहरूका वास्तवमा अहिले कारोबारहरू बन्द छ। व्यवसायहरूलाई र आम पब्लिकलाई चाहिँ घरदेखि बाहिर ननिस्कनको लागि पटक सबैले आह्वान गरिरहेका छौँ। घरभित्र व्यवसायहरू बस्नु भएको छ, उहाँहरूको घर भाडा दैनिक रूपमा चाहिँ उहाँहरूको 30,000 रुपियाँ मासिक थियो भने उहाँहरूलाई 1,000 रुपियाँ दैनिक रूपमा घर भाडा। उहाँहरूको कामदारहरू 5 जना मात्रै छन् भने त्यो कामदारहरूलाई न्यूनतम पारिश्रमिक नेपाल सरकारले तोकेको मापदण्ड अनुसार सरकारलाई चाहिँ तिर्नुपर्ने हुन्छ। 5 जना कर्मचारीको करिब 70,000 रुपियाँ चाहिँ मासिक रूपमा चाहिँ उहाँहरूको खर्च हुन्छ। मासिक रूपमा 7,000 रुपियाँ खर्च हुँदाखेरि करिब 2,500 रुपियाँ दैनिक रूपमा मजदुरको लागि चाहिँ श्रमिकको लागि खर्च हुन्छ भने आफूले खानु पर्यो करिब 2,500 रुपियाँ आफ्नो परिवारको लागि खर्च राख्नुहुन्छ भने पनि 500 रुपियाँ आफ्नो भयो। र अर्कोतर्फ चाहिँ एउटा दर्दनाक स्थिति के भनेपछि मैले कारोबार गर्न पाएको छैन अर्थात् कुनै पनि व्यवसायले कारोबार गर्न पाएको छैन भने कमसेकम नेपाल राष्ट्र बैंकबाट सम्बन्धित बैंकहरूले आफ्नोसँग अन्तर्गत रहेका विभिन्न खालका बैंकहरूलाई ऋणमा चाहिँ अर्थात् उहाँहरूले बैंकहरूले लिएको पैसाहरूमा चाहिँ न्यूनतम ब्याज दर तोकिदिएर विभिन्न क्षेत्रहरूमा लगानी गरेको पैसाहरूलाई रकमहरूलाई कमसेकम पनि ती व्यवसायहरूले माझमा लगाएको पैसा जसको कारोबार बन्द छ त्यो बन्द रहेको अवस्थामा राज्यले अविलम्ब रूपमा राष्ट्र बैंकले त्यो खालको नियम ल्याएर कमसेकम कमर्सियल बैंकहरूबाट विभिन्न व्यवसायहरूमा उद्योगहरूमा लगानी गरेको रकमलाई हुनसक्छ हिजोको दिनहरूमा औद्योगिक व्यवसायहरूले व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि मौजदात अर्थात् बचत रकममा चाहिँ तपाईँको करिब 8 देखि 9% अर्थात् 5 देखि 7% पनि दिएको हामीले देख्यौँ। त्यो बेलामा बैंकहरूले 14 देखि 18% सम्म ब्याज बैंकले लिँदाखेरि पनि औद्योगिक व्यवसायहरूले बाध्यतावश त्यो ऋणहरू लिनुभयो। तर अहिले बन्द रहेको अवस्थामा कमसेकम बन्द रहेको अवस्थामा त्यो मौजदात बचत रकमलाई चाहिँ 2% मा झारेर कमसेकम व्यवसायहरूलाई 4 देखि 5% सम्म ब्याज लिदिने हो भने पनि ब्याजै नलिने भन्न खोजेको होइन, बैंकको आफ्नै खालको नियमहरू होला। तर कमसेकम पनि 18% मा लगाएको पैसा 5% ल्याउन सक्ने आधारहरू हामीले दिएका छौँ। तर त्यो आधार दिँदै पनि जसरी अहिले विभिन्न क्षेत्रमा लगानी गर्ने बैंकहरूले लगानी गर्नु भएको छ उहाँहरूको पैसा भोलिको साँच्चै यही तरिकाले पैसा उठ्ला त? व्यवसायले तपाईँको अब त ब्याज होइन, अब त किस्ताहरू आइसक्यो। उहाँहरूको समयमा मासिक रूपमा चाहिँ उहाँहरूको किस्ता रकम तिर्नुपर्ने अवस्था, ब्याज तिर्नुपर्ने अवस्था र वार्षिक रूपमा उहाँहरूले जुन नवीकरण गर्नुपर्ने थियो त्यो नवीकरण गर्ने उहाँहरूसँग 1.5% पैसा बुझाउने रकमसम्म पनि अब कहाँबाट ल्याएर दिने? तपाईँ भन्दै गर्नुहुन्छ पसलमा चाहिँ पसलहरू बन्द छ, उद्योगहरू बन्द छ, पैसा कहाँबाट ल्याउने? चोरेर ल्याउने? त्यसकारण चाहिँ यसरी चाहिँ यो खालको कारोबार अर्थात् यो खालको नीति, यो तरिकाको नीति आयो भने यसले चाहिँ व्यवसायहरूलाई मात्रै होइन, उद्योगीलाई मात्रै होइन, समग्र जनताहरूलाई चाहिँ यसले अत्यन्त नराम्रो नकारात्मक असर पारेर
उद्योगिक व्यवसायहरूलाई एक वर्ष मात्रै होइन, यो लकडाउनको अवधि मात्र होइन, यसले वर्षौंसम्म पनि यसले पछाडि पार्ने, देशको अर्थतन्त्र चाहिँ डामाडोल हुने खालको स्थिति पैदा हुन्छ। त्यसकारण सरकारले अविलम्ब रूपमा राष्ट्र ब्याङ्कसँग समन्वय गरेर विभिन्न कमर्सियल ब्याङ्कहरूलाई चाहिँ ब्याज नलिनको लागि, लिए पनि एकदमै न्यून दरमा चाहिँ ब्याज लिनुहोस् भनेर आह्वान यदि नगरिदिने हो र घर बेटीहरूलाई भाडा नलिनको लागि सरकार भनेको एउटा अभिभावक, मैले पटक पटक भन्ने गर्छु, सरकार भनेको अभिभावकको अप्ठ्यारो परेको बेला सरकारले आफ्नो जनताहरूलाई चाहिँ राहतका प्याकेजहरू ल्याउने र घर बेटीहरूलाई पनि एउटा कमसेकम सम्भव हुन्छ भने अहिले हामीसँग 3 तहको सरकार छ। यहाँलाई जानकारी छ कि संघीय सरकार र प्रदेश सरकार र स्थानीय तहहरू छ। यी तीनवटा सरकारसँग त विभिन्न व्यक्तिहरूले आफ्नो चाहिँ आकांक्षा राख्नु स्वाभाविक कुरा हो कि आज घर बेटीहरूले भाडा मागिरहँदाखेरि सरकारको एउटा नीति आउनु पर्यो। सम्भव हुन्छ भने संघीय सरकारले ल्याउनु पर्यो, त्यो पनि छैन भने कमसेकम प्रदेश सरकारले ल्याउनु पर्यो, त्यो पनि छैन भने स्थानीय तहले ल्याउनु पर्यो। हामी भनेका छौँ अघि मैले बैंक ब्याज कम लिए जस्तै 20% मात्रै यो लकडाउनको अवधिमा भाडा बुझिदिनु लागि भनेर कमसेकम सरकारले एउटा चाहिँ नीति बनाइदिने हो भने नेपालभरमै लागू हुन्थ्यो। त्यो पनि हुँदैन भने कमसेकम प्रदेश नम्बर 5 मा हामी छौँ। प्रदेश 5 को सरकारले कमसेकम पनि तपाईले 20 देखि 30% कुनै चीज मापदण्ड तोकिदिनुस् कि सबै व्यवसायहरू बन्द रहेको अवस्थामा घर बेटीले चाहिँ आज भाडा हालिदिनुस् मेरो खातामा। काठमाडौँ बस्ने घर बेटीहरू अर्थात् पोखरामा बस्ने घर बेटीहरूले आज चाहिँ दाङमा रहेका विभिन्न खालका व्यवसायहरूलाई खातामा पैसा राखिदिएर मलाई भाउचर फ्याक्स गरिदिनुस् भनिरहनु भएको छ। घर माथि बस्नुहुन्छ, घर बेटी माथि बस्नुहुन्छ, घर भाडामा चाहिँ तल सटर भाडामा लगाउनु भएको छ। तर आज चाहिँ 2 महिना बन्द हुँदाखेरि पनि घर बेटीले भाडा तपाईको बन्द छ है पसल, म चाहिँ भाडा लिँदैन भन्न सक्नु भएको छैन। अहिले पनि विभिन्न व्यवसायहरूले भोलि मैले यो लकडाउनको अवधि पछि पनि मैले कारोबार गर्न पर्छ, त्यसकारण चाहिँ म बोल्न सक्दैन भनिरहनु भएको छ। मैले आज बिहान पनि धेरै व्यक्तिहरूसँग सल्लाह गरेको छु कि उहाँहरूसँग भन्दा तपाईहरु बोल्नुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको पीडा छ। म अहिले घर बेटीको विरुद्धमा बोले भने मलाई घरबाट निकालिदिन्छ सर, म कसरी चाहिँ बाहिर मिडियामा आउँ भनेर उहाँले भनिरहनु भएको छ। मतलब यो खालको स्थिति हुँदाखेरि पनि सरकारले आफ्नो जनताप्रति, आफ्नो उद्योगिक व्यवसायहरूप्रति जुन खालको चिन्तन गर्नु पर्यो त्यो चिन्तन र अर्को कुरा चाहिँ एउटा योजना नबनाएको चाहिँ यो स्थिति अहिलेसम्मको देखिन्छ। पहिलो कुरा योजना बनाउनु पर्ने हुन्छ। मैले व्यवसायमा सुरु गर्छु भने मैले योजना बनाउने कि नबनाउने? जब सम्पूर्ण राष्ट्रहरूले आफ्नो खालको योजना बनाएर उनीहरू अगाडि बढिरहेछन्, तपाईँ भन्दै गर्नुहुन्छ यहाँ त चाहिँ राहतका प्याकेजहरूको कुरा छोडौँ, सरकारले 43वटा उद्योगहरू खोल्ने भनेको छ। खोल्ने मात्रै भएर हुन्छ? त्यो उद्योगसम्म जाने बिग्रा चाहिँ प्रोपराइटर त्यहाँ पुग्न सक्ने कि नसक्ने? 43वटा उद्योग मध्येमा विभिन्न खालका उद्योगहरू छ। कुनै उद्योगी हुनसक्छ योभन्दा 24 किलोमिटर अगाडि गएर बसेर चाहिँ 24 किलोमिटर आएर उद्योग सञ्चालन गर्नुपर्ने हुन्छ। तपाईँ भन्ने गर्नुहुन्छ राहत भन्दा पनि एउटा पासको व्यवस्थासम्म गर्नको लागि र पास चाहिने अवस्थामा कुन ठाउँले पास व्यवस्थित गर्ने? जिल्ला प्रशासन कार्यालय, यदि मानव जिल्ला प्रशासन कार्यालयले नै पास व्यवस्था गर्ने भने 24 किलोमिटर अगाडिदेखि आएर यहाँ पास कसरी बनाउने एउटा व्यक्तिले? त्यसकारण चाहिँ सामान्यतया एउटा राहतका प्याकेजहरू त कुरै छोडौँ, पासै नचाहिने वस्तुहरू ढुवानी गर्दाखेरि पनि आज व्यवसायहरूका गाडीहरू विभिन्न पहाडी जिल्लाहरूमा रोकिराख्नु परेको छ। तरकारी ल्याएर बोकेर चाहिँ माथिल्लो डाँडाबाट तल झर्दै गर्दाखेरि आज प्रहरीहरूले चाहिँ गाडी रोकिरहेका छन्। कि तरिका त्यही हो? नेपाल प्रहरीको चाहिँ माथिको सर्कुलर आउँदैन? नेपाल सरकारले नीति ल्याउँछ, दैनिक रूपमा चेन्ज गर्छ। यहाँलाई जानकारी छ 26 गते एउटा नीति आउँछ, 28 गते अर्को नीति आउँछ, 2 गते अर्को नीति आउँछ। त्यो नीतिलाई चाहिँ तलको जनपदसँग पुर्याउने दायित्व कसको? उद्योगिक व्यवसायको, प्रशासनको होइन, सरकारको होइन। त्यसकारण चाहिँ हाम्रा गाडीहरू, जुन खाद्यान्नका गाडीहरू, तरकारीका गाडीहरू, ग्यासका गाडीहरू तपाईको उद्योगबाट निक्लिसकेपछि अर्थात् कृषकहरूको फर्मबाट निक्लिसकेपछि बजारसम्म ल्याउनको लागि अहिले समस्या छ। तपाईको चाहिँ विभिन्न स्थानीय तहहरूले हाम्रो क्षेत्रमा चाहिँ गाडी आउन पाउँदैन भन्नुभएको छ कि हामीले ल्याएको संहिता त्यही कारणको लागि हो? सहजीकरण गर्नको लागि सरकार हो कि होइन? अहिले तपाईँ रोल्पामा जानुहुन्छ भने एउटा गाडी त्यहाँ पुर्याउन सक्नुहुन्न। रोल्पामा चाहिँ खाद्यान्न पुर्याउनको लागि के आवश्यक छैन? अहिले चाहिँ 2 दिनको लागि गाडी रोकेर हुन्छ? यस्तो खालको जनप्रतिनिधि हुनुहुन्छ कि मैले अहिले बिहान पनि तपाईँको गाडी रुन्डीगढी गाउँपालिकामा गाडी अड्डिएको छ। उहाँलाई 4 दिनपछि खाद्यान्न आवश्यक पर्यो भने त्यो खाद्यान्न पुर्याउनु पर्ने व्यवसायहरूले, तर व्यवसायका गाडी आज चाहिँ के उहाँहरूको स्वीकृति लिएर जानुपर्ने? पटक अलग चाहिँ गाउँपालिकाहरूमा निर्देशन लागू गरेर, नीतिहरू लागू गरेर रुन्डीगढी गाउँपालिकाले लिबाङ गाडी जान नदिने, लिबाङकोले चाहिँ रुकुम जान नदिने, यो पनि कोही तरिका हुन्छ? एउटा निर्देशन चाहिँदैन? हरेक ठाउँमा हरेक खालको नीति, डेटा कलेक्सन गरेर हामीसँग खाद्यान्न कति छ, हामीसँग मौद्दात पेट्रोलियम पदार्थ कति छ, ग्यास कति छ, अर्थात् हामीसँग भएको मौद्दातले कति समय चाहिँ अगाडि बढ्न सकिन्छ? त्यसकारण चाहिँ यो खालको नीतिहरू, यो खालको प्लानहरू सम्बन्धित कार्यालयहरू छ, सम्बन्धित शाखाहरू छ, ती शाखाहरूबाट त्यो स्टकहरू लिने, स्टक यदि कम छ भने त्यसलाई पूर्ति गर्नको लागि के नीति ल्याउनु पर्ने हुन्छ, त्यो खालको नीति अवलम्बन गर्ने, विभिन्न किसानहरूको उत्पादित वस्तुहरूलाई कसरी बजारसम्म पुर्याउने। अहिले होटल व्यवसायहरू चौपट छ, होटल व्यवसायहरू बन्द छ।
पर्यटन व्यवसायहरू बन्द छ। यी व्यवसायहरूलाई कसरी चाहिँ उहाँहरूलाई राहत दिएर अगाडि लैजाने? तपाईँ भन्दै गर्नुहुन्छ भने करोडौँ रुपियाँ लगानी गरेका होटलहरू आज वास्तवमा उहाँहरूका श्रमिकहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, उहाँहरूको परिवारलाई पालन पोषण गर्ने भन्ने खालको चिन्तन होटल व्यवसायहरूमा छ। एउटा गाडीसम्म फेरि पर्यटनको गाडी आउने कुराहरू छैन। पर्यटन व्यवसायहरू त्यत्तिकै धराशायी बन्नु भएको छ। मतलब यो खालको स्थिति आइसकेपछि अब औद्योगिक व्यवसायको समस्याहरू यदि सही तरिकाले सम्बोधन भएन भने अहिले त हामी बोलिरहेछौँ, अहिले त हामी नेतृत्वको हिसाबले हामी बोलेका छौँ, तर भोलि यस्तो स्थिति आउँछ कि सबै पब्लिक अर्थात् सबै व्यवसायहरू अलग अलग तरिकाले यही तरिकाले बोल्न जान थाल्नुभयो भने र सडकमा आउने स्थिति आयो भने यसको व्यवस्थापन कसले गर्ने? हामीले भनेका छौँ कि आषाढ मसान्त आउन थालिसक्यो। आषाढ मसान्तमा जति लगानी गर्थ्यौँ पूर्वाधारको रकमहरू अहिले खर्च हुन सकेको छैन। हामीले त कराएको थियौँ, असोजको महिनादेखि नै बजेटको काम सुरु गरौँ, तपाईँको 10% रकम खर्च भएन भनिरहेका थियौँ। अहिले यही वर्षको मात्रै रकम खर्च भएको छैन। यो वर्षको जति पूर्वाधारको क्षेत्रमा काम हुनुपर्ने त्यो काम नभइसकेपछि अब त्यसलाई स्वास्थ्यतिर कन्भर्ट गर्ने कि नगर्ने? मलाई जानकारी छ सिद्धार्थ नगरपालिकाले त्यहाँका वडाहरूमा खर्च हुन नसकेको रकमलाई अहिले राहतको प्याकेजको रूपमा उहाँहरूले रकम तानिसक्नुभयो। अन्य स्थानीय तहले त्यो सिको गर्ने कि नसक्ने? औद्योगिक व्यवसायहरूलाई मात्र होइन, समग्र पब्लिकलाई परेको समस्यामा सरकार पन्छिन पाउँदैन। अहिले सडकहरूमा देख्नु भएको छ नि, एउटा बिना मास्कको बिना प्रहरी अड्डिरहेको देखिन्छ के? मतलब यो लाजमर्दो विषय होइन। एउटा प्लान बनाउनु पर्यो नि। चैत्र 11 गतेदेखि लकडाउन सुरु हुँदै थियो भने कहिले देखेको? पुसभन्दा अगाडि नै चाहिँ चाइनामा देखियो। त्यो चाइनामा देखिसकेपछि सरकार तयारी हुनु पर्यो नि। भूकम्प आइसकेपछि मात्र तयारी गर्ने, रोग आइसक्यो भने मात्रै तयारी गर्ने, बाढी आइसक्यो भने मात्रै तयारी गर्ने कि त्योभन्दा पहिले गर्ने? त्यसकारण योजना बनाउने खालको नेतृत्वहरू सही तरिकाले हामीले चुन्न नसक्नुको पीडा नै अहिले चाहिँ खड्किएको छ। सरकार एकातिर व्यवसाय अर्कोतिर गयो भने मलाई लाग्छ यो कहिले पनि सफलतातिर जाँदैन, देश असफलतातिर जान्छ। हामीले भनेका छौँ कि हामी सरकार होइन, हामी सहयोगी निकाय। औद्योगिक व्यवसायहरू नेपालको निजी क्षेत्र भनेको सरकार पछि अर्थात् सरकारलाई अत्यन्त सहयोग गर्ने दोस्रो सञ्जालको रूपमा विस्तार भएको औद्योगिक व्यवसायको सङ्गठनहरू छ। ती सङ्गठनहरू मार्फत हामीले सरकारलाई सहयोग गर्छौँ भनिरहेका छौँ। सरकारले जुन खालको नीति ल्याउँछ, 54 सालमा भ्याट लागू भयो, हामीले स्वीकार गऱ्यौँ। भिसिटिएस लागू गर्नु थाल्यो सरकारले, हामीले सहयोग गर्न खोज्यौँ। तर प्लान गर्नु पर्यो। मैले फेरि पनि के जोड्छु भने यदि तपाईँ यो वर्षमा केही नयाँ चिजहरू ल्याउनुहुन्छ भने त्यसको तयारी, पूर्व तयारी त केही न केही त गर्नु पर्यो नि। अब सरकार हिँड्छ अर्कोतिर, औद्योगिक व्यवसाय अर्कोतिर हिँड्छ भने के समृद्ध नेपाल बन्ला त? अहिलेको मितिसम्म आउँदाखेरि मलाई कुनै पनि निकायले अहिले कोरोना भाइरसको संक्रमणबाट तपाईँको औद्योगिक व्यवसायहरू सरकार पक्षबाट भन्न चाहिँ मलाई मिडियाले सोध्नु भएको छ। फेरि सरकार पक्षबाट औद्योगिक व्यवसायको समस्याहरू के छ? तपाईँहरूको समस्याहरू हामी सरकारसँग पुर्याउँछौँ, तपाईँलाई राहतका कुराहरू दिन्छौँ। एकजना मान्छे मैले भेटाएको छैन सरकारको मान्छे। व्यवसायको समस्या त हामीसँग आएको छ नि। अहिले थुप्रै श्रमिकहरू आफ्नो घर फर्किन खोज्नुहुन्छ। अहिले पनि सर्लाहीका मान्छेहरू यहाँ आउनुहुन्छ, इन्डियन मजदुरहरू थुप्रै हुनुहुन्छ। यहाँलाई जानकारी छ इटा भट्टाका मजदुरहरू करिब 800 सङ्ख्यामा हामीले हिजो पठायौँ। तथापि अझै 4200 सङ्ख्यामा चाहिँ मजदुरहरू यहाँ हुनुहुन्छ। बङ्गालबाट आएर सुनचाँदी व्यवसायमा काम गर्ने व्यक्तिहरू अहिले 93 जना हुनुहुन्छ। अहिले हामीसँग लिस्ट आएको छ। विभिन्न क्षेत्रमा काम गर्ने श्रमिकहरू घर फर्किन खोज्नु भएको छ। उहाँहरूसँग आजसम्म उद्योगीहरूले जति सक्नुहुन्थ्यो उहाँहरूले दिनुभयो, खुवाउनुभयो। तर उहाँहरू भोकै बस्ने स्थितिको सिर्जना भइसकेपछि अब चाहिँ हामी घर जान्छौँ भन्नुभएको छ। घर लाग्ने दायित्व कसको भन्नुहोस् त? ल घर पनि हामी पुर्याउँछौँ, तर त्यो बाटोमा त कमसेकम जान दिने वातावरण त गर्नु पर्यो नि। यो खालको स्थिति पनि सिर्जना भएको छैन कि। उद्योगिक व्यवसायहरू भनेको त यो उद्योगिक व्यवसायहरू केही पनि होइनन्। यिनीहरूलाई किन चाहिँ हामीले सहयोग गर्ने? हामी नै हो नि सबै, हामी गर्ने हो। हामीले त किन चाहिँ उद्योगिक व्यवसायलाई खोज्न हिँड्ने? यिनीहरू त आफै व्यवस्थापन गर्छन्। यिनी कमाउने खालको कमाउने, यिनी त थुप्रै लुट्ने खालको मान्छेहरू भन्ने खालको चिन्तन यो दिमागमा जबसम्म पर्छ नि, त्यो चिन्तन जबसम्म हट्दैन तबसम्म नेपालको समृद्ध अर्थात् आर्थिक हिसाबले पनि जुन मन्दी आउँछ त्यो मन्दी कमी गर्नको लागि अर्थात् यो देशलाई समृद्ध बनाउनको लागि औद्योगिक व्यवसायहरूको हात अत्यन्त चाहिँ बलियो हुनुपर्छ, अर्थात् अत्यन्त सहयोग गर्नुपर्छ भन्ने मान्यता चाहिँ यो खोपडीमा हुनु पर्यो नि। औद्योगिक व्यवसायहरू एकातिर हिँड्ने, सरकार अर्कोतिर हिँड्यो भने यसले चाहिँ राम्रो दिशातिर उन्मुख हुँदैन। हामीले पनि भनेका छौँ यो देश नेपाल हाम्रो पनि हो, हाम्रो पनि यहाँ सहभागिता छ। हामीले तिरेको ट्याक्सबाट राज्यले चाहिँ आफ्नो कार्यक्रमहरू सञ्चालन गर्छ। प्रशासनिक खर्चदेखि अन्य कार्यक्रम चाहिँ यसरी लागू हुन्छ। अहिले उद्योगिक व्यवसायले साँच्चै भन्दा 1 महिना मात्रै ट्याक्स नबुझाउँ स्थिति कहाँ पुग्छ? त्यसकारण चाहिँ गर्नुपर्ने दायित्व सबैभन्दा पहिलो दिनुपर्ने सुरक्षाकर्मी, त्यस गरी स्वास्थ्यकर्मी, यो अवस्थामा सुरक्षाकर्मी र औद्योगिक व्यवसायलाई अलिकति त्यो ढङ्गले चाहिँ सम्बोधन गर्न सकिएन भने मलाई लाग्छ यसले अत्यन्त चाहिँ ठुलो घटनाक्रम चाहिँ पछाडि ल्याउँछ। तपाईँहरूलाई यो लकडाउन खुलिसकेपछि कुन चिजहरूमा चाहिँ हामीले सब्सिडी दिनुपर्छ अर्थात् उद्योगहरू व्यवसायहरूलाई अगाडि ल्याउनको लागि हाम्रो भूमिका कहाँनिर ल्याउनु पर्ने हुन्छ भन्ने खालको प्लान सोध्यो भने हामीले उहाँहरूसँग सहकार्य गरेर हामी पक्कै पनि उहाँहरूसँग सँगसँगै जान्छौँ। सबैभन्दा पहिले त साना व्यवसायको समस्या आउँछ कि साना व्यवसायहरूले सटर खोल्न पाउनु भएको छैन।
उहाँहरूसँग चाहिँ अहिलेको अवस्थामा केही घरबेटीहरूले भाडा बाँच्न अड्कनाइरहनु भएको छ। अलिअलि अप्ठ्यारो पनि छ उहाँले, घर तल सटर बन्द छ। मैले चाहिँ यो बेलामा मलाई हिजो एकजना मित्रले फोन गर्नुभयो, मसँग घरबेटीले भाडा माग्नुभयो भन्नुभयो। मैले भने तपाईँ भाडा नदिनुहोस्, तपाईँ जतिको सचेत मान्छेले भाडा दिने नदिनुहोस् भने। अनि मैले भाडा दिएन भने त मलाई खाली गर्छन् भन्नुभयो। मैले भने तपाईँले सापटीको रूपमा रकम दिनुहोस्, तपाईँको भाडा 25,000 रुपियाँ छ। उहाँले मसँग 25,000 भाडा छ भन्नुभएको थियो महिनाको। चैत्र र वैशाखको भाडा उहाँले बुझाउनु भएको रहेछ। मैले उहाँलाई भने तपाईँले 5,000 रुपियाँ सहयोग गर्नुहोस् यो बेला, त्योभन्दा बढी तपाईँले सक्नुहुन्न। पैसा छ तपाईँसँग? छैन। कारोबार छ? छैन। अनि कसरी दिनुहुन्छ? तपाईँले भाडा दिने कुरा नगर्नुहोस्, तपाईँले सापटीको रूपमा तपाईँले पनि सापटी खोज्नुहोस् कतैबाट, 5,000 रुपियाँ उहाँलाई अहिले तत्कालको लागि दिनुहोस्, भाडा चाहिँ बुझाउनु कुरा नगर्नुहोस् भने। मतलब यो खालको स्थिति उहाँलाई अहिले 5,000 रुपियाँमा टारिन्छ, 2,000 रुपियाँ दिएर टारिन्छ। तर लकडाउन खुलेपछि हुनसक्छ कि तपाईँले मेरो पुरै घर भाडा दिनु भएन भने म तपाईँलाई घर खाली गर्न लगाउँछु भनेर घरबेटीहरूले प्रेसर गर्न सक्नुहुन्छ। त्यही भएर मैले अहिले भनिरहेको छु कि भने राज्यले कमसेकम कति पर्सेन्ट यो लकडाउन अवधिको भाडा तिर्ने हो। धेरै चाहिँ घरबेटीहरूले घर भाडा छुट गर्नुभएको छ। कतिले त सामाजिक सञ्जालमा म भाडा लिँदैन, मेरो घरमा बसेको व्यक्तिहरूसँग भाडा लिँदैन भनेर थुप्रै व्यक्तिहरूले भन्नुभएको छ। मैले त विशेष अनुरोध गर्न चाहन्छु कि यो अवस्थामा त्यो घरबेटीको पनि दायित्व कि व्यवसायहरूसँग सटरका भाडाहरू नलिदिने र सरकारले लकडाउन अवधिपछि, लकडाउनको समय अवधिपछि विभिन्न खालका राहतका प्याकेजहरू श्रमिकहरूलाई ल्याउनको लागि सहजीकरण गरिदिने, उद्योगी व्यवसायलाई बैंक ब्याजमा छुट गरिदिने, सब्सिडीहरू पैदा गरेर हुनसक्छ। विद्युत हामीसँग अहिले स्टक छ, यो बेलामा विद्युत खपत भएको छैन, पेट्रोलियम पदार्थ खपत भएको छैन। त्यहाँनिर हामीले के गर्न सक्छौँ? सरकारले योजना बनाएर अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउने तरिकाले अगाडि बढ्यो भने पक्कै पनि यस्तो खालको समस्याहरू सधैँ आउँदैन। हामीले 19 दिने जनआन्दोलन पनि हिजो भोगेका हौँ। विभिन्न खालका चाहिँ अनुभूतिहरू हामीसँग छ, तथापि यो अवस्था सिर्जना भएको थिएन। यो अवस्था सबै मिलेर, राज्य एक्लै होइन, राज्य र निजी क्षेत्र सँगसँगै हिँडेर यसलाई चाहिँ कसरी कमी न्यूनीकरण गर्न सकिन्छ र अर्थतन्त्र बलियो बनाउन सकिन्छ, यो बारेमा हामी सबै चिन्तन गर्यो भने पक्कै पनि यसले केही न केही अनुभूति चाहिँ दिलाउँछ। सरकारले पहिलो कुरो उद्योगहरू सञ्चालन गर्ने भनेको छ। ती उद्योगहरूमा पुर्याउने कच्चा पदार्थ विभिन्न स्थानहरूबाट ल्याउनु पर्ने हुन्छ, त्यसको लागि सहजीकरण गरिदिने, उत्पादित वस्तुलाई सम्बन्धित स्थानसम्म पुर्याउनको लागि हामीसँग विभिन्न क्षेत्रमा औद्योगिक क्षेत्रबाट उत्पादित भएका वस्तुहरू, उद्योगहरूबाट उत्पादन भएका वस्तुहरू विभिन्न जिल्लाहरूमा हामीले पुर्याउनु पर्ने हुन्छ। त्यसकारण ती उत्पादन भएका वस्तुहरू विभिन्न उद्योगहरू चलाउनुहोस् भन्ने, त्यसपछि चाहिँ त्यो उत्पादन भएको वस्तुलाई पनि ठाउँसम्म पुर्याउन नदिने खालको जुन प्रवृत्ति सिर्जना भएको छ कि हामीले दैनिक उपभोग्य वस्तु मात्रै उत्पादन गर्नुहोस् भन्नुपर्ने हुन्छ सरकारले। चामलहरू उत्पादन गर्नुहोस्, दाल उत्पादन गर्नुहोस्, अन्य चिजहरू चाहिँ अहिले रोक्नुहोस्, दैनिक उपभोग्य वस्तुहरू मात्र उत्पादन गर्नुहोस् भन्नुपर्ने हुन्थ्यो। तथापि यदि धेरै उद्योगहरू सञ्चालन गर्नुहोस् भन्दै पनि रहने, उत्पादित वस्तुहरू अहिले विभिन्न कम्पनीहरूमा चाहिँ स्टक छ। त्यो स्टक यदि चाहिँ हामीले समयमै व्यवस्थित तरिकाले चाहिँ सम्बन्धित स्थानहरूसम्म पुर्याउन सकेनौँ भने त्यो स्टक ड्यामेज हुन सक्छ। त्यसकारणले चाहिँ यो उत्पादित वस्तुहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने, उद्योगीहरूलाई पनि त्यो उद्योगसम्म जाने खालको एउटा वातावरण सरकारले पुर्याउने र विभिन्न खालका अहिले फेरि अर्को कुरा जोड्नै पर्ने हुन्छ। अहिले जुन विभिन्न ठाउँहरूबाट सबैले लगानी, आफ्नो व्यक्तिगत लगानी गर्नु भएको छैन, विभिन्न बैंकहरूबाट चाहिँ उहाँहरूले ब्याज लिनु भएको छ, बैंकले चाहिँ दैनिक रूपमा ताकेदा गरिरहेको छ। यस्तो खालको अवस्थामा सरकारले तत्कालै सबैभन्दा पहिले बैंकबाट चाहिँ ब्याज लिएका उद्योगिक व्यवसायहरूलाई ब्याज नलिनको लागि, यो बेलाको ब्याज छुट गरिदिनको लागि, किनभने सरकार भनेको अभिभावक हो। म तपाईँलाई यहीँनिर जोड्छु कि नेपाल सरकारका आफ्ना भाडाका घरहरू पनि कतिपय ठाउँहरूमा छ। यहाँले देख्दै गर्नुहुन्छ दाङमा पनि नेपाल सरकार अन्तर्गत रहेका विभिन्न खालको अफिसहरूले चाहिँ सटर भाडामा लगाएको छ। आज एउटा व्यक्तिले घर भाडा छुट लिँदैन भनिरहेको छ। सरकारका विभिन्न खालको अफिसहरू छ, मैले यसलाई नामै भन्नु पर्दाखेरि म दिन चाहन्छु कि थुप्रै नामहरू छ। स्थानीय तहका आफ्नै सटरहरू छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मासिक 36,000 रुपियाँ सानो व्यवसायहरूले चाहिँ तिर्नुपर्ने अवस्था सिर्जना छ। चाहे त्यो खाद्य गोदामका सटरहरू होला, चाहे अन्य, चाहे त्यो विद्युतका सटर होला, चाहे त्यो हुलाकका सटरहरू होला, विभिन्न खालका सरकारी निकायहरूले लगाएका सटरहरू पहिले कसले गर्नु पर्यो छुट सुवाद भने सरकारबाट गर्नु पर्यो। त्यसपछि बैंक ब्याज मिना हुने एउटा राहत त उद्योगिक व्यवसायलाई भयो नि। अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि केही व्यवसायहरू यस्तो अवस्थामा पुगिसक्नु भयो कि उहाँको भाडा भन्दा अब त्यहाँ रहेको सामानको मूल्य चाहिँ कम हुन थाल्यो। उहाँको भाडा 2 लाख रुपियाँ पुगिसक्यो, तर उहाँसँग भित्र 2 लाख रुपियाँको सामान पनि छैन। अब 2 महिना, अब 1 महिना लकडाउन थपियो भने उहाँहरूले त्यो सामान पनि त्यहीँ छोडिदिनुहुन्छ। भाडा सबै भाडा लिइसकेपछि त उहाँको सामान बेचे पनि भाडा दिन पुग्दैन नि। त्यसकारण चाहिँ सरकारले तत्कालै राहतका प्याकेजहरू 1, 2, 3, 4 गरेर अगाडि ल्याउन सकेन भने यसले चाहिँ उद्योगिक व्यवसायलाई नकारात्मक असर पर्छ। बजेट आउँदैछ, त्यो बजेटमा पनि सम्बोधन हुने तरिकाले हामी अगाडि बढ्न सक्यौँ भने विभिन्न मागहरू छन्। हामीले अरू यो बेला माग गरेका छैनौँ। हामीले सरकारसँग
यो कोरोना भाइरसको संक्रमणबाट जुन खालको अर्थतन्त्रमा चाहिँ अप्ठ्यारो परेको छ यो अप्ठ्यारोलाई सफ्टवेयरमा परिणत गर्नको लागि तुरुन्तै सम्बोधन हुने खालका विषयहरूमा 1 2 3 4 गरेर अगाडि बढ्यो भने यो बजेटैबाट सम्बोधन भयो भने अत्यन्त राम्रो हुन्छ, सरकारलाई पनि राम्रो हुन्छ, निजहरूलाई पनि राम्रो हुन्छ र समग्र नेपाललाई पनि समृद्ध बनाउने जुन कुराहरू छ त्यसलाई चाहिँ अगाडि लैजान सकिन्छ। मैले यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।